ओके, अब तलको डिनोमिनेटरलाई मल्टिप्लाई नगरिकन राख। अब माथि हाम्रो के हुनु पर्यो भन्दाखेरि फर्स्टमा हामीले गिभन इक्वेसनलाई y इक्वल्स टु 1/x+3 गर्यौँ। त्यस पछाडि डेल एक्स र डेल वाई डिफाइन गर्यौँ। त्यसपछि स्मल चेन्ज हुँदा एक्समा अलिकति चेन्ज हुँदाखेरि वाईमा कति चेन्ज हुन्छ त्यो फाइन गर्यौँ। फङ्सन भनेकै त्यही हो। जस्तो तिमीहरूको इन्कम बढ्यो भने खर्च पनि बढ्छ नि होइन। हो, इन्कम कतिले बढ्यो खर्च कतिले बढ्यो त्यसलाई चाहिँ डेल एक्स र डेल वाईले डिनोट गरेको। अनि हामीले त्यो वाईलाई चाहिँ वाई प्लस डेल वाई राख्यौँ अनि एक्सलाई चाहिँ एक्स प्लस डेल एक्स राख्यौँ। त्यो राखिसकेपछि चाहिँ इन एलएचएसमा हामीले डेल वाईको भ्यालु निकाल्दैछौँ। डेल वाईको भ्यालु राख्दा वाईलाई आरएचएसमा लानु पर्यो। वाईको भ्यालु रिप्लेस गरिदियो। वाईको भ्यालु रिप्लेस गर्दाखेरि वाईको भ्यालु राख्दाखेरि हाम्रो कति आउने भयो भन्दाखेरि वाईको भ्यालु राख्दाखेरि हामी पहिला एलसिएम लिन्छौँ। एलसिएम लिइसकेपछि एलसिएम लिँदाखेरि एक्स प्लस 3 माइनस डेल एक्स माइनस 3 डिभाइडिङ बाई डिनोमिनेटर जति छ त्यति नै राखिदिने। माथि अब केही टर्महरू हाम्रो क्यान्सल हुन्छ। त्यो क्यान्सल हुने जस्तो यो एक सरी यो एक्स भयो, यो रेडले लेखौँ है, यो एक्स भयो। अब यहाँनिर हाम्रो के हुन्छ भन्दाखेरि यो एक्स र यो एक्स क्यान्सल हुन्छ। 3 र 3 क्यान्सल हुन्छ। न्युमिनेटरमा जहिले डिनोमिनेटरमा जे भए पनि न्युमिनेटरमा भएको अरू टर्महरू सबै क्यान्सल हुन्छ एक्सेप्ट डेल एक्सदेखि बाहेकका सबै टर्महरू हाम्रो के हुन्छ क्यान्सल हुन्छ। ओके, आफ्टर दिस अब त्यस पछाडि हामी के गरौँ, यो क्यान्सल भइसकेपछि दिस इक्वल्स टु माइनस डेल एक्स डिभाइडिङ बाई एक्स प्लस डेल एक्स प्लस 3 इन्टु एक्स प्लस 3 हुने भयो। यति आयो है। अब यहाँबाट के गरेर क्रस मल्टिप्लाई गरिदिनु भनेको डिभाइडिङ बाई बोथ साइड डेल एक्सले दुवैतिर डिभाइड गरिदिउँ। वेन वी डिभाइड बोथ साइड डेल एक्सले दुवैतिर डिभाइड गर्दाखेरि हाम्रो के हुन्छ, मैले माथिको रब गरिदिएँ है। यो रब गर्दाखेरि अब डिभाइडिङ बाई बोथ साइड डेल एक्स बाई डेल वाई इक्वल्स टु अर्को साइड पनि हामीले के गर्छौँ माइनस डेल एक्स बाई एक्स प्लस डेल एक्स प्लस 3 इन्टु एक्स प्लस 3 हुने भयो। ओके, यहाँ हाम्रो डेल एक्स तल डेल एक्सले डिभाइड गर्नु छ। माथिको डेल एक्स र तलको डेल एक्स क्यान्सल हुन्छ। आफ्टर क्यान्सलेसन क्यान्सल गरिसकेपछि यहाँ हाम्रो बाँकी रहन्छ -1 डिभाइडिङ बाई एक्स प्लस डेल एक्स प्लस 3 इन्टु ब्रैकेट अर्को फ्याक्टर मैले तल लेखेँ एक्स प्लस 3 हुने भयो। ओके, अब हाम्रो यहाँ एम भनेको यो सिम्प्लिफाई गर्नुको एम भनेको नि डेल एक्स बाई डेल वाईको भ्यालु कति हुन्छ त्यो निकाल्ने हो। डेल एक्स बाई डेल वाईको भ्यालु हामीसँग यति भयो। अब यो भइसकेपछि अब हामी के गरौँ, डेरिभेटिभको केसमा जाउँ। डेरिभेटिभको डिफिनेसनले के भन्छ, नाउ dy बाई dx भनेको हाम्रो डेरिभेटिभ भयो। यो भनेको चाहिँ हाम्रो लिमिटिङ भ्यालु डेल एक्स टेन्स टु 0 अफ डेल वाई बाई डेल एक्स है। डेल एक्स टेन्स टु 0, डेल एक्स को भ्यालु चाहिँ 0 होइन, त्यो लिमिटिङ भ्यालु चाहिँ हो। लिमिटिङ टेन्स टु 0 डेल वाई बाई डेल एक्स कति हुन्छ त्यो हामीले निकाल्नु पर्यो। त्यो भनेको नि हाम्रो डेरिभेटिभ हुन्छ। ओके, टु फाइन्ड द डेरिभेटिभ, अब यो डेरिभेटिभ निकाल्नको लागि के गर्ने, दिस इक्वल्स टु लिमिट डेल एक्स टेन्स टु 0 डेल वाई बाई डेल एक्स कति छ हाम्रो -1 डिभाइडिङ बाई एक्स प्लस डेल एक्स प्लस 3 इन्टु अनि एक्स प्लस 3 हुन्छ। द्याट इज इक्वल्स टु डेल एक्सको भ्यालु अब 0 पुग्यो। एक्ज्याक्टली डेल एक्सको भ्यालु चाहिँ 0 होइन, तर यो चाहिँ एकदम 0 को क्लोजमा छ, 0 को नजिकमा छ भन्न खोजेको। अब यहाँ हामी लिमिटिङ भ्यालु निकाल्नको लागि चाहिँ फङ्सनल भ्यालु चाहिँ एक्ज्याक्टली हुन्छ, लिमिटिङ भ्यालु चाहिँ यसको एकदम नजिक छ भन्ने हो। अब डेल एक्सको भ्यालु पुट गर्दाखेरि -1 डिभाइडिङ बाई एक्स, डेल एक्सको ठाउँमा 0 प्लस 3 अनि त्यस पछाडि एक्स प्लस 3 गरिदिने। ओके, दिस इक्वल्स टु -1 तल कति हुन्छ एक्स प्लस 3 इन्टु एक्स प्लस 3 यो
ओके, त्यस पछाडि यहाँ के गर, यसलाई सिम्प्लिफाई गरेर राख्थ्यौ, -1 डिभाइडिङ बाई x + 3 को होल स्क्वायर इज रिक्वायर्ड एन्सर। ओके, अब मैले यसलाई रब गरिदिएँ है। अब यो इक्जाममा कस्तो टाइपको, यहाँबाट कस्तो, तिमीलाई यहाँ 4 वटा टाइपको क्वेसन हुन्छ। एउटा क्वेसन भनेको कस्तो हुन्छ भन्दाखेरि जस्तो x स्क्वायर प्लस 2 भन्ने सबै न्युमेरेटरमा दिएको हुन्छ। अहिले अर्को क्वेसन भनेको अहिले भर्खर गरेको 1/x अर 1/x + 5 भन्ने टाइपको हुन्छ हैन, सेकेन्ड टाइपको क्वेसन। थर्ड क्वेसन भनेको रुटमा भएको हुन्छ, रुट x टाइपको क्वेसन है। अनि अर्को फोर्थ क्वेसन भनेको चाहिँ कति हुन्छ, रुट चाहिँ डिनोमिनेटरमा दिएको हुन्छ, 1/√x अर यहाँ x + 3 अर रुट, सरी 1 बाई लेखौँ, 1/√x + 3। यो 4 वटा टाइपको क्वेसन आउँछ। 4 वटा टाइपको क्वेसन हेर, यो एउटा टाइपको क्वेसन भयो। अनि अहिले हामीले गरेको यो टाइपको क्वेसन हो। यस्तो टाइपको क्वेसनमा दियो भने हामीले एलसिएम निकाल्नुपर्छ। यसमा केही पनि गर्नु पर्दैन तिमीले। यो फर्स्ट टाइपको जुन क्वेसन छ, फर्स्ट टाइपको क्वेसनमा तिमीले केही गर्नु पर्दैन, मात्रै तिमीले डिफरेन्स निकाल्दिने। जस्तो डेल y को -y डेल y इक्वल्स टु जुन हाम्रो x + डेल x हैन, x + डेल x - y गर्दिने, y को भ्यालु निकाल्दाखेरि तिम्रो डेल x को भ्यालु आइहाल्छ। यो फर्स्ट टाइपको क्वेसनमा भेरी सिम्पल हुन्छ। सेकेन्डमा तिमीले के गर्नु पर्यो, डिनोमिनेटरमा भएको कारणले गर्दाखेरि यसको एलसिएम निकाल्नुपर्छ यो सेकेन्ड टाइपको क्वेसनमा है। अब यो थर्ड र फोर्थकोमा चाहिँ के गर्नु पर्यो, यो चाहिँ र्यासलाइज गर्नुपर्छ, बुझ है। यो र्यासलाइज गर्नुपर्छ, √x र √x + 3 अनि 1/√x र 1/√x + 3। यसमा चाहिँ हामीले अब अलिकति, यसमा चाहिँ हामीले र्यासलाइज गरे पुग्छ। यसमा चाहिँ पहिला हामीले एलसिएम निकाल्नुपर्छ, त्यस पछाडि र्यासलाइज गर्नुपर्छ। अनि इफ यु प्र्याक्टिस, तिमीले यतिकै मात्रै तिमीले गर्यो भने पनि तिमीलाई एउटा प्याटर्न थाहा हुन्छ। इफ यु नो द प्याटर्न, तिमीलाई प्याटर्न थाहा भयो भने तिमीलाई गर्न पनि सजिलो हुन्छ। पहिलो कुरो, मैले कति प्रब्लम गरेँ भन्दाखेरि पनि मैले कुन टाइपको प्रब्लम गरेँ त्यो कुरो तिमीले बुझ्नु पर्यो हैन। र यति 4 वटा फिल्डको क्वेसनलाई तिमीले कभर गरेर गयो भने तिमीलाई सजिलो हुन्छ। अब एउटा रुट भएको क्वेसन पनि म गरिदिइहाल्छु है। एउटा रुट भएको क्वेसन र यही गरिदिन्छु तिमीलाई, यो अलिकति, किनकि यो गर्यो भने यो माथिल्लो स्टेपको पनि त्यहाँ आइहाल्छ। त्यसैले 1/√x को क्वेसन गरिदिन्छु। 1/ फाइन्ड द डेरिभेटिभ अफ फर्स्ट प्रिन्सिपल। मलाई ल्याउ। ओके, अब सबैभन्दा 1/√x को निकाल्नु पर्यो भने सबैभन्दा पहिला यसलाई हामीले डिफाइन गर्नु पर्यो। त्यो डिफाइन गर्नको लागि के गर्नु पर्यो भन्दाखेरि लेट y इक्वल्स टु 1/√x भनेर डिफाइन गरिदिने। त्यस पछाडि डेल y र डेल x डिफाइन गरिदिने। लेट डेल y एन्ड डेल x बी स्मल चेन्ज अर स्मल increments in x and y respectively. Okay, after this, अब यस पछाडि के गर्नु पर्यो, फर्स्ट स्टेप यो भइहाल्यो। सेकेन्ड स्टेप डेल वाई डेल एक्स सपोज गरियो। थर्ड स्टेपमा हामीले के y लाई y + डेल y ले रिप्लेस गरिदिने। यहाँ थर्ड स्टेपमा जाने चाहिँ y + डेल y इक्वल्स टु, यतापट्टि पनि हामीले x लाई x + डेल x ले रिप्लेस गर्नु पर्यो। x + डेल x रिप्लेस गरिदिने, x + डेल x भयो। अब हामीले डेल y को भ्यालु निकाल्नु पर्यो। डेल y इक्वल्स टु कति हुन्छ त्यो निकाल। डेल y here or डेल y इक्वल्स टु 1/√x
रुट एक्स प्लस डेल एक्स माइनस वाई हुने भयो बुझ्यो है माइनस वाई अब वाई को भ्यालु हामीले यहाँ राखिदिउँ वाई को भ्यालु राख्दाखेरि 1 डिवाइडिङ बाई रुट मैले उतापट्टि लेखेँ यसलाई यस पछाडि this equals to 1 dividing by root x plus del x minus y भनेको यहाँ माथि यो भ्यालुबाट जानु पर्यो यहाँको जुन यो भ्यालु हामी लेख्नु पर्यो हैन y को 1 by root x हुने भयो ओके अब यति आइसकेपछि दुईटै डिनोमिनेटरमा छ भने पहिला हामीले ह्रासलाई यसरी एलसीएम लिनु पर्यो दुईटै डिनोमिनेटर छ अब दुईटै न्युमिनेटरमा छ भने डाइरेक्टली ह्रासलाई अब यहाँ त्यो स्टेप पनि आउँछ हैन ह्रासलाई गर्ने स्टेप पनि आउँछ तर यो दुईटै डिनोमिनेटर भयो पहिला के गरौँ यसलाई एलसीएम निकालौँ एलसीएम निकाल्दाखेरि रुट एक्स प्लस डेल एक्स हुन्छ इन्टु रुट एक्स हुने भयो है रुट एक्स हुने भयो अब क्रस गर्दाखेरि रुट एक्स माइनस रुट एक्स प्लस डेल एक्स आउँछ रुट एक्स प्लस डेल एक्स अब हामी ह्रासलाइमा जान्छौँ यति स्टेप सम्झ है अब यहाँ हामी जति अब यो बिचमा गर्ने प्रोसेस भनेको जति पनि डेल वाई अपन डेल एक्स बनाउनको लागि डेल वाई अपन डेल एक्स को भ्यालु कति हुन्छ त्यो निकाल्नका लागि हामी यो प्रोसेस गरिरहेको छौँ अब हामी ऱ्यासनलाइजमा जाउँ माथि को रुट हटाउनु पर्यो तल रुट भएर हामीले केही फरक भएन न्युमिनेटरमा रुट हुनु भएन न्युमिनेटरमा रुट भएन नबनाउनको लागि माथि ए माइनस बी छ ए प्लस बी ले मल्टिप्लाई गरिदिने ए प्लस बी छ भने ए माइनस बी ए माइनस बी छ भने ए प्लस बी ले मल्टिप्लाई गर्नु पर्यो ओके हामी यहाँ मल्टिप्लाई गरौँ अलिकति हेर्दा लामो चाहिँ हुन्छ रुट एक्स माइनस रुट ओभर एक्स प्लस डेल एक्स डिवाइडिङ बाई रुट एक्स प्लस डेल एक्स इन्टु रुट एक्स इन्टु माथिको अहिलेसम्म तिमीले तलको डिनोमिनेटरको मात्र ऱ्यासनलाइज गर्छौ तर हामीले न्युमेरेटरको पनि ऱ्यासनलाइज गर्नुपर्छ यहाँ रुट एक्स प्लस रुट ओभर एक्स प्लस डेल एक्स डिवाइडिङ बाई रुट एक्स प्लस रुट ओभर एक्स प्लस डेल एक्स ओके माथि ए प्लस बी ए माइनस बी को फर्ममा भयो त्यो माथिको फर्मलाई हामीले ए स्क्वायर माइनस बी स्क्वायर को फर्ममा लेख्न सक्छौँ ए स्क्वायर अब माथिको मात्रै आयो भने चाहिँ यो यही तरिका यहाँभन्दा पछाडिको स्टेप्सतिर हामीले माथि मात्र रुट आएको भने 1 बाई रुट एक्स हैन रुट एक्स मात्रै दियो भने यो माथिको जसरी गर्नु पर्यो ऱ्यासनलाइज गरेर ओके दिस इक्वल्स टु यो इक्वल्स टु ए स्क्वायर भनेको एक्स हुने भयो माइनस यो रुट एक्स स्क्वायर हुन्छ रुट एक्स प्लस डेल एक्स को होल स्क्वायर हुन्छ एक्स प्लस डेल एक्स को होल स्क्वायर हुने यति हुने भयो तल रुट एक्स प्लस डेल एक्स एन्ड रुट एक्स एउटैमा राखिदियो एउटै रुटमा राखिदिउँ एक्स इन्टु एक्स प्लस डेल एक्स गर्न सकिन्छ यसलाई है अनि यो जति यो पार्ट छ यो पार्टलाई जस्तो छ त्यस्तै मल्टिप्लाई पनि नगर्ने केही पनि नगर्ने मल्टिप्लाई गर्दा त हुन्छ त्यो आफै फेरि अप्ठ्यारोमा किन परिरहने अहिले सजिलो हेर्दै जाउँ यस पछाडि हामीले रुट एक्स प्लस डेल एक्स हुने भयो ओके एन्ड दिस इज इक्वल्स टु माथि माइनसले मल्टिप्लाई गर्दाखेरि हाम्रो के हुन्छ यो माइनस हुन्छ दिस बिकम्स माइनस अब यहाँ एउटा टर्म क्यान्सल हुने भयो डेल एक्स देखि बाहेकको टर्म क्यान्सल हुन्छ यो र यो हाम्रो क्यान्सल हुने भयो त्यहाँ डेल एक्स मात्रै रहन्छ डिवाइडिङ बोथ साइड डेल एक्सले डिवाइड गरिदिउँ बोथ साइड डेल एक्सले डिवाइड गर्दाखेरि हाम्रो अगाडि कति हुन्छ डेल वाई बाई डेल एक्स इक्वल्स टु यतापट्टि -1 रहन्छ डेल एक्स क्यान्सल हुन्छ अनि रुट ओभर एक्स इन्टु एक्स प्लस डेल एक्स अझै छ यता ब्र्याकेट रुट ओभर एक्स प्लस रुट एक्स प्लस डेल एक्स हुने भयो यति भयो अब डेल वाई अपन डेल एक्स फाइन्ड गरियो है अब यति गरिसकेपछि नेक्स्ट स्टेपमा के गरौँ नेक्स्ट स्टेपमा हामीले यसको फर्मुला युज गरौँ अघि जसरी गरेको मैले टपको रब गरेँ टपको रब गर्दाखेरि यसको फर्मुला युज गर फर्मुला युज गर्दाखेरि नाउ dy अपन dx भनेको हाम्रो फर्मुला यो भनेको लिमिटिङ भ्यालु डेल एक्स टेन्स टु 0 डेल वाई बाई डेल एक्स हुन्छ ओके नाउ पुट द भ्यालु डेल वाई बाई डेल वाई बाई डेल एक्स को भ्यालु पुट गरिदेऊ डेल वाई बाई डेल एक्स को भ्यालु हामीले पुट गर्दाखेरि
del y by del x को भ्यालु यो हो this equals to limit del x tends to del x tends to 0 del y by del x भनेको 1 minus 1 dividing by root x plus del x bracket अनि root x plus root x plus del x यो राखिदिने अब del x tends to 0 छ del x को भ्यालु 0 राखिदेऊ and त्यस पछाडी सिम्प्लिफाई गरिदेऊ del x को भ्यालु 0 राख्दाखेरि this gives minus 1 dividing by root x plus 0 यो भइहाल्यो यहाँनेरि root x जस्तो छ त्यस्तै राखिदिने plus root x plus 0 this equals to minus 1 यहाँनेरि root x 0 x स्क्वायर हुन्छ root x स्क्वायर भनेको x हुने भयो यो root x plus root x हुने भयो ओके अनि root x plus root x 0 हुने भयो this equals to minus 1 x to root x हुन्छ अब दुईटै x छ अब यो x र x भनेको चाहिँ कस्तो हो भन्दाखेरि x र x भनेको चाहिँ यो हो क्या यो x को पावर 1 हो इन्टु x को रुट भनेको 1/2 हो एउटै बेसमा लेख्दाखेरि x को पावर 1 plus 1/2 हामी गर्न सक्छौं this equals to एड गरेर x को पावर 3/2 हुन्छ त्यसैले दुईटा यो जस्तो रुट फरकमा चाहिँ एउटै बेस आयो भने त्यो बेला तिमीले के गर्नु पर्यो एउटै बेसमा लेख्दिनु पर्यो एउटै बेस भनेको अब हाम्रो यहाँ कति आउने भयो एउटै बेसमा लेख्दाखेरि therefore dy by dx equals to minus 1 dividing by 2x को पावर 3/2 गरिदिने यो चाहिँ हाम्रो रिक्वायर्ड आन्सर हुन्छ log x वालाको फर्स्ट प्रिन्सिपलमा आउँदैन है बुझ्यौ log x वालाको फर्स्ट प्रिन्सिपल आउँदैन तिमीले फर्मुला मात्रै सम्झिनु पर्यो log x भनेको 1/x भन्ने त्यो बेसिकमा पढ्नेहरुले मात्रै गर्नुपर्छ log x को यसमा चाहिँ हामीले गर्नु पर्दैन अहिले त्यो सर्ट क्वेशन डिस्कस गर्दा हामी गर्छौं log x को लङमा आउँदैन log x को यहाँनेरि फर्स्ट प्रिन्सिपलको तिमीले प्र्याक्टिस गर्नु पर्दैन यो कोकोले यो बोर्डमा लेखिरहनु भएको छ है मैले रिमुभ गर्छु फेरि रिमुभ हुँदाखेरि चाहिँ आउँदैन है तपाईहरुले जोइन हुन पाउनुहुन्न सो प्लिज डोन्ट ट्राई टु डिस्टर्ब यो क्लास चाहिँ हाम्रो लागि चाहिँ हैन है मैले हेरिरहेको छु मनिषको रिमुभ मनिष दाल हो त्यो मैले म अहिले रिमुभ गरिदिहाल्छु यो नाम हेर्दै मलाई देखाइरहेको छ यता ओके अब तिमीले भन्नु पर्यो फर्स्ट प्रिन्सिपलमा तिमीलाई के डिफिकल्टी छ कि छैन त्यही मात्रै हो
मैले तिमीलाई यहाँबाट आउने सबै क्वेसनहरुको जानकारी दिएँ, कसरी गर्ने दुईटा प्रोसेस देखाइदिएँ, कस्तो टाइपको क्वेसन आउँछ भनेको त्यो क्वेसन सहितको देखाइ। हेर तिमीले बोर्डमा आएको क्वेसनहरु हेर, सबै यही टाइपको क्वेसनहरु छ हैन। अब कसैलाई काहीँ जस्तो अघि एकजनाले सोध्दै थियो सर लग एक्स को के हुन्छ, लग एक्स को अहिले तिमीले गर्नु पर्दैन है। तिमीले के गर्नु पर्यो भन्दाखेरि लग एक्स को चाहिँ डाइरेक्टली फर्मुला लग एक्स डेरिभेटिभ अफ लग एक्स इक्वल्स टु 1/x त्यति लेखेर गर्ने हो। त्यो सर्ट क्वेसन डिस्कस गर्दा हामी गर्छौं। अनि अहिले चाहिँ तिमीले के लग एक्स को फर्स्ट प्रिन्सिपल पर्दैन, बेसिकमा चाहिँ फेरि पर्छ, बेसिकको पनि 11 मा पर्छ, अहिले तिमीहरुको पर्दैन। र मैले टाइम भएछ भने उको पनि गरौँ भनेर थियो फर्स्ट एप्लिकेसन अफ डेरिभेटिभ, तर टाइम भएन, नेक्स्ट डे हामी डिस्कस गर्छौं। र एप्लिकेसन अफ डेरिभेटिभ जान्नको लागि डेरिभेटिभको मेथडोलोजी चाहिँ जान्नु पर्यो, कसरी त्यसको डेरिभेटिभ निकाल्ने त्यो कुरो चाहिँ तिमीलाई जानकारी हुनु पर्यो। त्यो प्र्याक्टिस गर। अनि भोलि हामी एप्लिकेसन अफ डेरिभेटिभका क्वेसनहरु प्र्याक्टिस गरौँ है। यो एउटा क्वेसन आयो, त्यो आन्सर लेखेको बुझेन। अब आन्सर भनेको चाहिँ कस्तो हुन्छ भने dy/dx भन्ने हाम्रो आन्सर हुन्छ, बुझ है। त्यो dy/dx आन्सर भनेको चाहिँ हामीले के गर्नु पर्यो, हाम्रो फर्मुला छ नि त, लिमिट इक्वल्स टु लिमिट del x टेन्ड्स टु 0 del y/del x भन्ने हामी फर्मुला युज गर्छौं। त्यो फर्मुलामा del x को भ्यालु राखिदिने, del x को भ्यालु राखिसकेर del x को भ्यालु राखेर सिम्प्लिफाई गरेर जति आन्सर आउँछ त्यो। अनि तिमीले मलाई लाग्छ त्यहाँ नबुझेको पार्ट भनेको यो हुन सक्छ, म अलिकति ठुलोमा लेखेर देखाइदिन्छु है, अहिलेको पछाडीको हैन। तिमीले नबुझेको यहाँ हुन सक्छ। त्यहाँनेरि के आयो भन्दाखेरि तल 1 अथवा माथिको माइनस छोड्दियौ भने 1/x हाम्रो x2√x आयो। यहाँ पनि x छ, यहाँ पनि x छ। यो x छ भने त दुईटा x लाई फरक लेख्न आवश्यक पर्दैन, एउटा x लेखे पुग्छ नि त। अब यो x भनेको चाहिँ हाम्रो x को पावर 1 हो। यो 2 लाई एकछिन छोड्दियौ, यसलाई एकछिन बिर्सिदेऊ। यो रुट भनेको चाहिँ हाम्रो यो x को पावर 1/2 हो के। अनि इन्टु भएको छ भने, इन्टु छ भने हामीले यसलाई कसरी लेख्ने भन्दाखेरि एउटै बेस बनाएर लेख। एउटै बेस बनाउँदाखेरि तिनीहरुको पावर के हुन्छ, एड हुन्छ, 1 + 1/2 हुन्छ। अनि यसको एलसीएम लिँदाखेरि कति हुन्छ, एलसीएम लिँदाखेरि एलसीएम x इक्वल्स टु 2 2 + 1 इक्वल्स टु x को भ्यालु 3/2 हुन्छ। यसरी आको हिजो पैसा आउनु पर्ने, त्यहाँ दुई चोटी मात्र आयो, आएन के के भयो होला। टाइम टेबल हजुर कुनबाट म एकछिन सोधेर कन्फर्म गरेर म फेरि कल गर्छु। ल अब एकचोटि प्र्याक्टिस गर, प्र्याक्टिस गरिसकेपछि पक्कै पनि बुझिन्छ है। अब प्र्याक्टिस नगरिकन देखेको भरमा सबै कुरो बुझ्ने पनि कुरो भएन। ए ल आजलाई यति नै गरौँ। See you next day. Goodbye to you all. Awesome. Thank you so much, sir. अनि मैले स्टुडेन्टहरुलाई के भन्छु भने आज धेरैजना नयाँ हुनुहुन्छ होला है, धेरैजनाले म्याथको आज स्टार्ट भयो। तपाईहरुले अब राम्रै गरे आफ्नो क्वेशनहरु पनि हेरेर हुन्छ, त्यो धेरै पढाउने टपिक सर्टै भनिसक्नु भएको छ, त्यो हेरेर नबुझेको कुराहरु भोलि सबै सोध्न अझै बेटर हुन्छ। अनि सर त्यहाँ दुईटा काम गर्नुपर्ने बेला जस्तो लाग्यो मलाई। हजुर भन्नुस् न। एउटा अब यो च्याटिङको काम र यो ह्यान्ड रेजको कामले चाहिँ यो लेखेर गर्दाखेरि अलिक डिस्टर्ब गर्छ के सर। हजुर हजुर त्यसलाई चाहिँ क्लोज गरिदियो भने हुन्छ कि? ए हुन्छ सर, हुन्छ। अबदेखि म त्यही कुनै प्रब्लम पर्यो भने अब एउटा टाइम निकालेर केही अघि मैले सोधेँ नि केही प्रब्लम छ भने त्यतिखेर त्यो एउटा टाइम लिएर चाहिँ त्यो टाइममा सोध्दा हुन्छ हैन। अझ बच्चाहरूले पनि गरिरहेको हुन्छ नि। हजुर हुन्छ, त्यो गरेर गर्दा अझै बेटर हुन्छ। हुन्छ हुन्छ सर। ल गुड बाई टु यु अल। मेरो फेरि क्लास छ के सर। ए हुन्छ सर, हुन्छ। हजुरले गर्दा हुन्छ सर। म अनि भोलिदेखि तपाईहरुको इंग्लिशको क्लास पनि हुन्छ 10 बजेबाट 11 बजेसम्म हैन। भोलिदेखि 3वटा क्लास हुन्छ, 9 देखि 10 अकाउन्टको, अनि 10 देखि 11 इंग्लिश, 11 देखि 12 म्याथ हुन्छ है। र अनि तपाईहरुले
आज नयाँ आउनु भएको जो छ सबैले है करियर स्टेसनको पेजमा गएर तपाईँहरूले आफ्नो नेम चाहिँ रजिस्ट्रेसन गर्नु, नत्र पछि इन्फर्मेसन छुट्ला, कसैलाई मेल आउला, कसैलाई नआउला, अनि यो रेकर्डेड भिडियो कसैले पाउनु होला, कसैले नपाउनु होला, त्यो गाह्रो हुन्छ। फेरि मलाई इन्डिभिजुअल्ली गर्न पनि झन्झ्याउ हुन्छ है। 10 देखि 11 कुन डे भन्नुभएको छ, हाम्रो 10 देखि 11 चाहिँ के अरे इङ्ग्लिस हुन्छ, अकाउन्ट हुन्छ, आज पनि हुन्छ अकाउन्ट होइन। म सरलाई फोन गर्छु, अहिले भ्याउँछ भने उहाँलाई म अहिले नै जोइन गर्न पठाउँछु है, लिभ नगर्नुहोस् तपाईँहरूले। अनि हाम्रो के भन्छ कस्तो लाग्यो आजको क्लास, कसैले ह्यान्ड रेज गरेर भन्नुहुन्छ है। विजय भण्डारीको मैले चाहिँ गरेँ है। हेलो सर नमस्कार। एकजना भन्नुहोस् है, एकजना विजय भण्डारी भन्नुहोस् न। सर क्लास चाहिँ धेरै राम्रो लाग्यो फर्स्ट अफ अल त है। हजुर। अनि अर्को कुरा के भने जुन सर हजुरले हिजो भन्नुभएको थियो नि त्यो न्यू मेम्बरहरूलाई भन्यो भनेर, एक्चुअली हजुरले पनि त्यो कुरालाई रिभिजन गराइदिनु न। ए नयाँ स्टुडेन्ट आज तपाईँहरू धेरैजना नयाँ आउनुहुन्छ होला। पहिले फर्स्ट अफ अल चाहिँ आफ्नो नाम रजिस्ट्रेसन गर्न नछोड्नुहोस् र इमेल एड्रेस चाहिँ कम्पलसरी राख्नुहोस्, इमेल एड्रेस र मोबाइल नम्बर होइन। अनि अर्को कुरा तपाईँहरूलाई के हुन्छ भने कतिजनालाई थाहा करियर स्टेसन केको लागि भनेर थाहा छैन होला। अब तपाईँलाई अनि अर्को नोटिस है, तपाईँहरूको ब्याचलर एडमिसन युनिभर्सिटीले खोलिसक्यो है अब है। अनि चाहिँ अब तपाईँहरूलाई टाइम धेरै छैन, इन्ट्रान्स प्रिपरेसनको लागि पनि धेरै हुँदैन। अब तपाईँको म्याक्सिमम भयो भने 1 मन्थ हुन्छ होला होइन। अनि करियर स्टेसनले पनि सिम्याट तपाईँको अब्रोड स्टुडेन्टलाई आइएल्स टोफेलहरू सबैको एडमिसन खोलेको छ। अहिले एडमिसन गर्नेलाई चाहिँ 50% स्कलरसिप छ अर्को कुरा होइन। र त्यसमा चाहिँ तपाईँहरूलाई करियर काउन्सिलिङ सब्जेक्ट सेलेक्सनमा केही प्रब्लम भइरहेछ, कलेज एडमिसनमा इन्ट्रान्स स्कलरसिप त्यो सबैको लागि करियर स्टेसनले हेल्प गरिदिन्छ। भोलि इङ्ग्लिसको क्लास एउटा क्लास टेस्ट गर्नु होला। मैले त्यो महासरले पढेको धेरै रिक्वेस्ट गरेर मैले अहिले गरिरहेको छु होइन। अनि त्योबाट पनि राम्रै हुन्छ होला। र त्यही गरौँ। अरू केही कन्फ्युजन छ भने तपाईँहरू सोध्नु सक्नुहुन्छ। एउटा कल रिसिभ गर्छु है सर। अनि मैले साथीहरूलाई एउटा सानो कुरा पनि राख्न चाहेँ। भन्नु न। सबै साथीहरूलाई के भने एउटा करियर स्टेसनले एउटा अहिले भर्खरको मात्र नभएर होइन, एउटा हाम्रो आफ्नै कलेज पनि होइन, त्यही पनि धेरै साथ र सपोर्ट मिलिरहेछ। अनि हाम्रो सिम्याट लगायतका अन्य सब्जेक्टहरूलाई पनि के अरे यो ब्याचलर लेभलको म्याटहरू पनि धेरै सुविधाहरू छ, स्कलरसिपहरू दिइरहेछ। अनि जसरी हामीलाई सरले सपोर्ट गर्नुभएको छ त्यसरी हामीले पनि सरलाई र करियर स्टेसनलाई सपोर्ट गर्नु पर्यो है। अनि त्यसपछि हजुरहरूले आफ्नो साथीहरू जुन क्लास 12मा स्टडी गर्दै हुनुहुन्छ त्यो साथीहरू सबैलाई पनि एड गरिदिनु होला भन्न चाहन्छु है। थ्याङ्क यू सो मच विजय भाइ। तपाईँ त्योभन्दा पनि हामीले करियर स्टेसनले प्रोपर गाइडेन्स देखाउने, तपाईँहरूलाई कम्पलसरी चाहिँ छैन होइन। साँच्चै म लाइफमा केही गर्न चाहन्छु भन्ने भयो भने तपाईँहरूले गर्नुहोस्। आज कुन चाहिँ ग्लेसियर कलेजको एकजना सर हुनुहुन्थ्यो, उहाँले मलाई फोन गर्नुभएको थियो, हाम्रो स्टुडेन्टलाई के गर्नु यसरी पढाइरहनु। सायद उहाँलाई गिल्टी पनि फिल भयो होला, अकाउन्ट उहाँले पढाउने र अरूले पढाउने डिफ्रेन्ट भएर स्टुडेन्टहरूलाई त्यो पनि भयो कि। अनि मैले उहाँलाई मजाले क्लियर गरिदिएको थिएँ, त्यस्तो चाहिँ फिल नगर्नु होला होइन। अनि आइएल्स गर्नको लागि चाहिँ कति जिपिए आउनुपर्छ सर भन्नुभएको छ। आइएल्स गर्नलाई जिपिए आउनु पर्दैन, तपाईँ फेल भयो भने आइएल्स गर्न पाउनुहुन्छ। तर बाहिर जानलाई चाहिँ जिपिए आउनुपर्छ। त्यस्तो काउन्सिलिङहरू हामी सबै गर्छौँ। मैले एउटा कुरा चाहिँ के सिक्योर गर्छु भने तपाईँहरू आँखा चिम्लेर आएर एडमिसन गर्नुभयो भने पनि तपाईँलाई चाहिने सबै काउन्सिलिङहरू तपाईँले सोध्नुभन्दा अगाडि करियर स्टेसनले बोलिदिइहाल्छ है। त्यो कुरा चाहिँ एउटा हो। र मलाई लाग्छ 12मा तपाईँहरू सबैले पास हुनुपर्छ, करियर स्टेसनको पनि इज्जत छ त्यसमा होइन। र अब तपाईँहरूले अकाउन्टको आज सेयर च्याप्टर टोटली कम्प्लिट गर्नुहुन्छ। सरले नजानेको कुराहरू सबै सोध्नु। अब धेरै टाइम छैन, एकअर्काले डिस्टर्ब गरेर गर्नु भनेको त्यो आफूलाई पनि डिस्टर्ब हुनु हो होइन। जस्तै हाम्रो भोलि इङ्ग्लिस पढाउने टिचर कस्तो हुनुहुन्छ भन्दाखेरि उहाँले पर डे 14 पिरियड पढाउनुहुन्छ, तर ट्युसन मात्रै है 14 पिरियड पढाउनुहुन्छ। 100जना नभएको ग्रुप चाहिँ पढाउनु, तर त्यो 100जनामा फेल हुने भनेको 2जना 1जना 3जना 3भन्दा बढी चाहिँ हुँदैन। त्यस्तो राम्रो हुनुहुन्छ। मैले पनि उहाँको क्लास पढेको हो होइन। अनि काठमाडौँको स्टुडेन्टलाई एउटा त्यो देखाउन भन्दाखेरि सरले आज बल्ल बल्ल ल 10 देखि 11को टाइम मैले म्यानेज गर्थेँ भन्नुभएको छ। ग्रामरहरूदेखि लिएर सबै कुराहरू एक्टिभ पनि छ। अनि तपाईँहरूले जसले
हजुर के अरे म्याथको अर्को स्टाइलले पढाउनु हुँदैन सरले? म्याथको यस्तो यसमा छ त मैले केही पनि बुझिनँ। यस्तो छ हेर बुझ्नै गाह्रो भयो क्या सर। म्याथको के छ भन्दाखेरि तपाईँको सरले बोल्दै पढाइरहनु भएको छ है, त्यो बोल्दै सुन्दै गर्ने हो। अनि टक्क तपाईँले अब यो बुझ्नु भएको छैन भने म रेकर्डेड क्लास पनि पठाइदिन्छु, मेल जसको नाममा रजिस्ट्रेसन भएको छ मेल आइहाल्छ होइन। अनि त्यो गर्दाखेरि अलि इफोर्ट दिनुहोस्, अलि नजानेको कुरा सोध्नुहोस्, बुझेन भन्नुभयो तपाईँले अनि त्यो के अरे त्यहाँबाट के भन्छ सरले क्वेसन सोध्नु भएको थियो, त्यो टाइममा चाहिँ तपाईँले क्वेसन गर्नुपर्ने थियो, गर्नु भएन। कुनै टाइममा बिचमा बुझ्नु भएन भने मलाई ह्यान्ड रेज गर्नुहोस्, म ह्यान्ड तपाईँको गरिदिइहाल्छु अनि गर्ने बित्तिकै तपाईँले क्वेसन सोध्न पाउनुहुन्छ, एउटा कुरा होइन। र जो सरलाई डिस्टर्ब गर्ने, च्याटमा यताउता जिस्काउने त्यस्तो कुराहरू चाहिँ तपाईँहरू नगर्नुहोस्, त्यो तपाईँहरूको लागि हो। त्यो रिमुभ गरिसक्यो भने त्यसले इन्ट्री गर्न पाउँदैन कि होइन, त्यो प्रब्लम छ। मैले रिमुभ गरिसक्यो भने इन्ट्री चाहिँ हुँदैन है, फेरि त्यो छ। त्यो भएर गर्नुहोस्, तपाईँहरूलाई सबै चिज चाहिँ हामीले हेल्प गर्छ। रेकर्डेड छ, सेयरको पनि अब स्टार्ट हुन्छ अहिले अकाउन्टको क्लास, लिभ नगर्दा हुन्छ, अरू साथीहरूलाई जोइन गर भनेर अब म्यासेज पठाइदिँदा हुन्छ तपाईँहरूले होइन। अकाउन्टको पनि स्टार्ट हुन्छ अहिले। प्रतिमा थापा सर भन्नुभएको छ, हजुर भन्नुहोस् न। अनि प्रिन्स महर्जन हुनुहुन्छ यहाँमा? प्रिन्सजी, प्रिन्स महर्जनले मलाई मेसेज गर्नुहोस् है। हिजो एडमिसन गर्नुभएको थियो तपाईँहरूले, हिजोको खोको 2जना बहिनी अनि प्रिन्स महर्जन कोले गर्नुभएको थियो, त्यसको लागि मलाई प्रिन्स महर्जनले चाहिँ मेसेज गर्नुहोस् है। अरू कसैलाई केही क्वेसन छ ह्यान्ड राइज गर्नुहोस्, मैले चाहिँ तपाईँहरूको गरिदिन्छु। तपाईँहरू जो चाहिँ मसँग आज नयाँ हुनुहुन्छ फेसबुकमा जोइन हुनुहुन्न भने मलाई रिक्वेस्ट पठाउनुहोस्, त्यसमा मेसेज गर्नुहोस्, केही कम्युनिकेसनहरू पुगेन भने तपाईँले सोध्दा हुन्छ है। एउटा म्याथ क्वेसन हो, भोलि म्याथ सरलाई सोध्ने है, म्याथको क्वेसन चाहिँ। हजुर हजुर के अरे मलाई एउटा के अरे यो ललितपुर कुपन्डलबाट एउटा कलेजबाट फोन आएको थियो। सो हजुर करियर स्टेसनको स्टुडेन्ट हुनुहुँदो रहेछ, हजुरलाई के अरे हजुर हाम्रो कलेजमा आउनुहुन्छ भने अलरेडी 20% स्कलरसिप त छँदैछ नै। अनि 100% स्कलरसिपसम्म छ है। तपाईँ आइटी पढ्न चाहने, बिबिए पढ्न चाहनेलाई त्यहाँ चाहिँ मलाई भन्नु होला, मैले 20%मा पनि इन्क्रिज गरिदिन मिल्छ होइन। 20% चाहिँ सबैलाई करियर। अनि तपाईँहरूले के गर्न सक्नुहुन्छ भने अब चाहिँ स्कलरसिप कार्ड लगेर जान सक्नुहुन्छ। तिहारपछि एडमिसन भएकोबाट हामीले स्कलरसिप कार्ड बनाइदिन्छौँ, त्योबाट चाहिँ तपाईँहरूले धेरै सजिलो हुन्छ है। हस् हस्, त्यही भएर मलाई हिजो कल आएको थियो सर, सो त्यही भएर म मात्र नभएर अरू साथीहरूले पनि यसको बारेमा केही सानो इन्फर्मेसन पाउनुभयो भने अरू साथीहरूलाई पनि सहज हुन्छ भन्ने गरेको। तपाईँहरूलाई कस्तो छ भन्दाखेरि ब्याचलर करियर स्टेसनले ब्याचलर्स मेला विथ 3 करोड स्कलरसिप भनेर एउटा प्रोग्राम अर्गनाइज गरेको छ। तपाईँले फेसबुक पेजमा गएर हेर्न सक्नुहुन्छ, त्यसमा डिफ्रेन्ट इभेन्टहरू भइरहेको हुन्छ होइन। त्यो भनेको हामीले अहिले जो 12th इक्जाम दिने स्टुडेन्टहरू छ त्यसलाई ब्याचलर्स पढ्नको लागि 3 करोडसम्मको स्कलरसिप दिएको छौँ होइन, मिनिममदेखि 100%सम्म है। अनि त्यो गर्दाखेरि तपाईँहरूले चाहिँ मजाले रजिस्ट्रेसन गर्नुहोस् अनि मलाई इनबक्स गर्नुहोस्, तपाईँहरू के पढ्न चाहनुहुन्छ, कस्तो पढ्न चाहनुहुन्छ। हामी छुट्टै काउन्सिल, जस्तै अस्ति हामीले बिएचएमको लागि काउन्सिलिङ क्लास राखिदिन्छौँ, त्यस्तै आइटीको लागि या म्यानेजमेन्टको लागि सबैको लागि काउन्सिलिङ क्लासहरू पनि राखिदिन्छौँ होइन। त्यसको लागि नो प्रब्लम है। तपाईँको अकाउन्ट क्लास हुन्छ है भाइ, अब हुन्छ म सरलाई फोन गरिदिइहालेँ। थ्याङ्क यू सर। ल म एकैछिन अकाउन्ट सरलाई फोन गर्छु है त।
अनि तपाईहरुले चाहिँ जो आज नयाँ हुनुहुन्छ नयाँ कलेजबाट उहाँहरु सबैले चाहिँ मसँगको एउटा ग्रुप च्याट क्रिएट गर्नुस् आफ्नो कलेजको अनि त्योबाट पनि हुन्छ आई ह्याभ फेक आईडी आई विल फलो एभ्रीवन सेन्ड मी योर अकाउन्ट टेन्सा प्लिज डोन्ट इन्टरेक्ट इन दिस वे है मलाई फेरि रिमुभ गर्न कम्पल्सरी हुन्छ तपाई पढ्न आउनुभयो भने चाहिँ पढ्नुस् तपाईलाई राम्रो गर्न खोजिरहेको हो हैन तपाईलाई मजाक नै छ भने मजाक गर्नको लागि फेरि तपाईलाई छुट्टै प्लेस यो प्लेस चाहिँ सुटेबल हुँदैन है टेन्सा जी यत्रो खर्च गरिदिरहेको छौँ यत्रो लकी गर्नु होला नि भनिरहेको छौँ फेरि तपाईहरुले मजाकै गर्नु हो त क्लासमा हुँदैन नि आज इंग्लिशको क्लास हुँदैन इंग्लिशको क्लास भोलि हुन्छ है सविता जी अन्जन डङ्गोल गरिदिनु न सर भन्दै हुन्छ म अब नेक्स्ट टाइम रिपिट भयो भने म सबैले गरिदिइहाल्छु त्यसै जसले जो गर्छ राम पण्डित अहिले तपाईले म्याथको पढ्नु भयो होला अब अकाउन्टको हुन्छ सो मैले पनि क्लास अनै राखिदिन्छु एकछिनमा तपाईले जोइन हुन है 12:30 मा हो अब सरले जोइन गर्नुहुन्छ होला 12:30 मा जोइन गर्नुहुन्छ होला सर सायद क्लासमा हुनुहुन्छ क्या तपाईले ल रमाजी बोल्नुस् त खै तपाईसँग इन्ट्रोडक्सन गरौँ कुन कलेजबाट तपाई रमा पण्डितलाई ल मैले अनम्युटको अप्सन पनि दिए तपाईले अनम्युट गरेर बोल्न सक्नुहुन्छ राम पण्डित यस सर नमस्ते सर नमस्ते खै तपाईको भिडियो अन गर्नु भएन नि हो यसपछि अकाउन्ट हो अहिले अब 15 मिनेट्सको छ नि 15 मिनेट्स लिभ गरेर जोइन गर्दा तपाईहरुलाई अझै झ्याउ हुन्छ ल सरले अब स्टार्टिङमै स्टार्ट गरिहाल्नुहुन्छ आउने बित्तिकै भोलिदेखि चाहिँ कन्टिन्यू हुन्छ त्यो मेल आउँछ है तपाईहरु सबैले नेम रजिस्ट्रेसन गर्नुभयो कोले छ कोले छैन मलाई उ गर्नुस् त राम पण्डितलाई त मैले अलाउ दिए हो त राम पण्डितलाई ल मैले भिडियो पनि अलाउ दिए नेम रजिस्ट्रेसन नगरेकोलाई चाहिँ आउँदैन फेरि मलाई अझै सर आएन भनेर चाहिँ झ्याउ चाहिँ एउटा पठाउँदा चाहिँ मलाई एक बार सर्न गरिदिनु है कसैले रेजिस्ट्रेसन गर्ने लिंक पाउनु भएको छैन भने करियर स्टेसनको पेजमा जानुस् गोल्डन अपर्च्युनिटी वाला चाहिँ त्यो छ पोस्ट छ त्यसमा गएर लिंकमा क्लिक गरेर भर्नुस् है मैले फेरि लिंक पठाउनै मिल रहा हुन्न है सेन्ड मी रिक्वेस्ट पबजी मनास डंगोल प्लिज है